चाहिँ म तपाईहरुलाई टिपिकल भिलेज स्टाइलमा चाहिँ सेलरोटी बनाएर देखाउने छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला र नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई प्लिज सब्स्क्राइब गर्न नभुल्नु होला। लाइक शेयर सब्स्क्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु। अब हामी सेलरोटी बनाउनतर्फ लागौँ है त। सेलरोटी बनाउनको लागि चाहिँ मैले पिठो र चिनीलाई चाहिँ मजाले मोलेर तातो पानीमा चाहिँ एकछिन भिजाएर राख्ने आधी घण्टा जति। त मैले आधी घण्टा जति भिजाएर राखिसकेको छु। फेरि यसमा चाहिँ मैदाको पिठो राखेर मजाले मोल्ने। फेरि त्यसमा चाहिँ मनतातो पानी हालेर चाहिँ मजाले पानी थप्दै हैन। अब एकैचोटि धेरै पानी हाल्दिनँ म चाहिँ। मैले यहाँ पानी राख्दै मुस्दै गएको छु। यसरी पानी राख्दै मुस्दै जानुपर्छ। र यो चाहिँ मैले यसमा केही पनि हालेको छैन, चिनी मैदा र पिठोको मात्रै बनाउँदैछु। तपाईले चाहिँ यो सेल बनाउँदाखेरि दुधमा घिउमा मुछेर पनि अनि सोडा राखेर त्यसै गरेर बेकिङ पाउडर राखेर पनि तपाईले सेल बनाउन सक्नुहुन्छ। आफ्नो आफ्नै तरिकामा सेललाई चाहिँ हामीले सबै तरिकामा बनाउन सक्छौँ है। सेललाई चाहिँ हामीले आफ्नै स्वादमा तपाईलाई स्वाद अनुसार सुकुमेलको धुलोहरू राखेर पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ टिपिकल हाम्रो गाउँघरमा जति सामग्री हुन्छ त्यति नै भएको छ। जस्तै कि हामीसँग गाउँघरमा त यो सबै सामग्रीहरू नहुन सक्छ नि त। त्यसैले चाहिँ मैले जस्ट मैदा चिनी अनि चामलको पिठो राखेर मात्रै सेल बनाउँदैछु। यसरी बनाएको सेलको स्वाद चाहिँ कस्तो हुन्छ भनेर तपाईले एकचोटि बनाउनै पर्ने हुन्छ। यसरी गरेर पनि सेल बन्छ र भन्ने कति साथीहरूलाई लाग्न सक्छ है। हामीले चाहिँ यति मात्रै सामग्री राखेर नि सेल बनाउँदैछौँ। सबै सामग्रीहरू राखेर मजाले मुछेर चाहिँ हामीले फेरि यसलाई चाहिँ 1-2 घण्टा चाहिँ यसलाई रेस्ट गर्नलाई हैन छोपेर राख्नुपर्छ। त्यसपछि चाहिँ एउटा भाँडा बसाल्छौँ आगोमा। भाँडा तातिसकेपछि त्यसमा तेल राख्छौँ। तेल तातिसकेपछि चाहिँ थोरै मुछेको पिठो लिएर चाहिँ यसरी हातले घुमाएर चाहिँ तेल हाल्नुपर्छ। तेल चाहिँ एकपट्टि यस्तो कलर आइसकेपछि चाहिँ यसलाई फर्काइदिने। अर्कोपट्टि नै त्यस्तै कलर भइसकेपछि चाहिँ यसलाई चाहिँ निकाल्ने। यसै गरेर चाहिँ सबै सेलहरूलाई बनाउने। मेरो चाहिँ यहाँ सेल सबै बनेर तयार भइसकेको छ। यो तिहारमा चाहिँ यसरी गाउँको स्टाइलमा पनि आफ्नो दाजुभाइलाई चाहिँ सेल बनाएर चाहिँ तपाईँले आफ्नो दाजुभाइलाई दिन सक्नुहुनेछ। सबै साथीहरूलाई ह्याप्पी तिहार।